यति बेला हाम्रो बिहानको घडीमा बजेको छ 11:38 गइसकेको छ। हामी अहिले कास्की जिल्लाको नयाँ पुल भन्ने ठाउँमा छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ हामी अब चाहिँ बागलुङ जाने राजमार्ग छोडेर यहाँबाट चाहिँ हामी घान्द्रुकतर्फको लागि प्रस्थान हुनेछौँ। यहाँबाट अब हामी घान्द्रुकतर्फको लागि प्रस्थान हुनेछौँ। बाटो भन्नुहुन्छ भने यस्तै झिकझ्याक छ, हेर्नुहोस् के छ यात्रा भनेको यस्तै छ। बाटो झिकझ्याक छ, रमाइलो छ, रमाइलो छ, बाटो झिकझ्याक छ, ठिकै छ।